देवत्व प्राप्ति हो सम्पर्क परिवार में इस पुत्र गुमा को पशु गुमा को यो अवस्था में वहाँ यो शोक संतप्तता अंसाउन सकने सकने क्षमता प्राप्ति होस् भन्ने म उहाँहरुलाई यो आफ्नो अभिव्यक्त गर्न चाहन्छु। र आज हामी हाम्रो भाषा देशको कुरा हामी गरिरहेका छौँ, हाम्रो मङ्गलमय शुभकामनाहरू आदान प्रदान गरेका छौँ र हामी हाम्रो भाषा र हाम्रो परम्परालाई नमेटौँ र यसलाई दिग्दिगन्त राख्न यसलाई अझ विकासशील रूपमा लान हामी सबैले अझ प्रयत्न गरौँ। लोक सूचना अब यो कार्यक्रमको
दुई शब्दमा आफ्ना दुई शब्द व्यक्त गरिदिनु होला। म जिल्ला संघ सभा जिल्ला नेपाल भाषा मुङ्गाखोलाका केन्द्रीय प्रतिनिधि श्री हरिबहादुर श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण कुमार श्रेष्ठज्यू लगायत कार्य समितिका साथीहरू र उपस्थित महानुभावहरू, नेपाल भाषा मुङ्गाखोला सङ्खुवा सभाले विगत केही एक दशक हाम्रा केही साथीहरूको सक्रियतामा यसलाई वैधानिक तवरले हामीले अगाडि बढाउनुपर्छ भन्ने सल्लाहले हामीले विधान तयार गरेर त्यो विधानलाई चाहिँ हाम्रो केन्द्रीय विभागीय तब्बु भन्ने हाम्रो केन्द्रीय एउटा महासङ्घको कार्यालय छ, त्यो महासङ्घको कार्यालयमा आबद्ध हुने हाम्रो काम पनि समाप्त भइसकेको छ। आदरणीय संस्थापक कृष्णगोपाल श्रेष्ठज्यू, यस जिल्लामा नेपाल भाषा मुङ्गाखोलाको स्थापना गरेर एउटा सामाजिक प्रेरणाहरू चाहिँ के भनौँ, आफूभन्दा मुनिका पिँढीहरूमा यो हुनुपर्छ भन्ने किसिमका कुराहरू उहाँहरूले देखाउनुभएका कुराहरूलाई हामीले पनि अँगाल्दै आज हामी 1126 समापन गरेर 1127 पुनर्स्थापनामा हामी यस आदरणीय सभामा उपस्थित भएका छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि श्रद्धेय यस नगरीका पूर्व निर्वाचित मेयर किरण साक्यज्यू यही 2063 कार्तिक 5 दिन असामयिक निधन भएकोमा दुखित तथा हामी नगरवासी अति मर्माहत भएका छौँ। यस साथै तपाईँ जहाँ भए पनि हाम्रो कार्यक्रम स्टेजमा आइदिनु होला। नेकपा एमाले जिल्ला कमिटि सङ्खुवा सभाका पूर्व सदस्य तथा खातबारी नगरपालिकाका प्रथम निर्वाचित मेयर कमरेड किरण साक्यको असामयिक निधन भएको छ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहनुहुने इच्छुक महानुभावहरू तथा उहाँको परिवारप्रति शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्न चाहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेकपा एमाले जिल्ला कमिटी अथवा कार्यालयको अगाडि